हेलो एभ्रीबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्याल्कुलस अन्तर्गतको एन्टी डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी इन्टिग्रेसन बाइ पार्ट्सको केही इक्जाम्पलहरू सल्भ गर्न जान्छौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। ल हेरौँ त, हामीलाई फर्स्ट एक्जाम्पलमा के दिएको छ भन्दाखेरि इन्टिग्रेसन अफ x टाइम log x विथ रेस्पेक्ट टु x। हामीले यसको इन्टिग्रेसन निकाल्नु पर्यो। अब हेरौँ त, दुईटा फंक्सन x र log x छ हामीसँग र दुईटालाई प्रोडक्टको टर्ममा हामीलाई इन्टिग्रेसन गर भनेर दिएको छ। भन्छ यसमा हामीले अब इन्टिग्रेसन बाइ पार्ट्स लगाउन पाउँछौँ। हामीसँग इन्टिग्रेसन बाइ पार्ट्सको फर्मुला के छ त? इन्टिग्रेसन अफ u डट v टाइम्स dx इक्वल्स टु u फंक्सन जस्ताको जस्तै इन्टिग्रेसन अफ v विथ रेस्पेक्ट टु dx माइनस इन्टिग्रेसन अफ डेरिभेटिभ अफ u विथ रेस्पेक्ट टु x टाइम्स इन्टिग्रेसन अफ v dx यति होलको के हो त? इन्टिग्रेसन हो। यो छ हामीसँग इन्टिग्रेसन बाइ पार्ट्सको फर्मुला। अब हामीले इन्टिग्रेसन बाइ पार्ट्सको फर्मुला पढ्दाखेरि के भनेका थियौँ त भन्दाखेरि कुनै पनि दुईटा फंक्सनको हामीलाई प्रोडक्ट दिएको छ भने कुनलाई u मान्ने कुनलाई v मान्ने भनेर हामीले याद गर्नुपर्छ भनेर भनेका थियौँ। त्यसले केमा असर पार्छ त भन्दाखेरि हेरौँ त, हामीसँग यहाँनिर के छ? x छ, यहाँनिर हामीसँग log x छ। अब हामीले के भनेका छौँ त भन्दाखेरि u फंक्सनको त हामीले के गर्ने हो? डेरिभेटिभ गर्ने हो र v फंक्सनको हामीले इन्टिग्रेसन गर्नुपर्ने हो। अब हामीले यदि log x लाई v मान्यौँ भने त्यसको इन्टिग्रेसन हामीले गर्नको लागि हामीलाई गाह्रो हुन्छ। त्यसको हामीसँग स्ट्यान्डर्ड फर्मुला पनि छैन। त्यही भएर हामी के भन्छौँ त, यदि अल्जेब्रिक फंक्सन x फंक्सन भनेको के हो त? अल्जेब्रिक फंक्सन हो। अल्जेब्रिक फंक्सन र यो के हो त? लोगारिथमिक फंक्सन। यदि अल्जेब्रिक फंक्सन र लोगारिथमिक फंक्सनको हामीलाई प्रोडक्ट दियो भने हामीले लोगारिथमिक फंक्सनलाई चाहिँ के भनेर मान्छौँ त? u भनेर मान्छौँ र अल्जेब्रिक फंक्सनलाई चाहिँ के भनेर मान्छौँ त? v भनेर मान्छौँ। भनेपछि यो इक्वल्स टु v, यो इक्वल्स टु u। अब हेरौँ त, यसैलाई हामीले यो फर्मुलामा लाउने हो भने इक्वल्स टु के हुन्छ त भन्दाखेरि u फंक्सन हाम्रो कुन छ त? log x डट इन्टिग्रेसन अफ v फंक्सन हाम्रो x छ विथ रेस्पेक्ट टु x माइनस इन्टिग्रेसन होलको ब्र्याकेटभित्र के छ त? डेरिभेटिभ अफ u विथ रेस्पेक्ट टु x अनि डेरिभेटिभ अफ log x विथ रेस्पेक्ट टु x टाइम्स इन्टिग्रेसन अफ v भनेको के छ फेरि? x छ विथ रेस्पेक्ट टु x यति होलको पनि हामीले इन्टिग्रेसन गर्नुपर्छ। भनेपछि हेरौँ, log x डट यसको इन्टिग्रेसन के हुन्छ? x को x स्क्वायर बाइ 2 माइनस इन्टिग्रेसन अफ डेरिभेटिभ अफ log x विथ रेस्पेक्ट टु x भनेको के हुन्छ? 1 बाइ x हुन्छ डट x को इन्टिग्रेसन गर्दाखेरि के हुन्छ? x स्क्वायर बाइ 2 हुन्छ विथ रेस्पेक्ट टु x। भनेपछि यो x र यो स्क्वायर कट भयो इक्वल्स टु log x टाइम्स x स्क्वायर बाइ 2 माइनस यो 1 बाइ 2 त के भयो? बाहिर आउँछ। इन्टिग्रेसन अफ x dx मात्र बाँकी भयो। भनेपछि इक्वल्स टु log x डट x स्क्वायर बाइ 2 माइनस 1 बाइ 2 इन्टु x को इन्टिग्रेसन गर्दाखेरि कति हुन्छ? x स्क्वायर बाइ 2 हुन्छ। भनेपछि हाम्रो एन्सर के भयो त? log x डट x स्क्वायर बाइ 2 माइनस x स्क्वायर बाइ 4 प्लस c हाम्रो एन्सर। लास्टमा कन्स्ट्यान्ट टर्म जोड्नुपर्छ किनकि के हो त? इन्डिफिनाइट इन्टिग्रल हो। ल यो भयो हाम्रो फर्स्ट एक्जाम्पल। हेरौँ अब नेक्स्ट एक्जाम्पलमा हामीलाई के दिएको छ त? हेरौँ त, इन्टिग्रेसन अफ x टाइम्स log x माइनस 1 dx। अब यो क्वेसन पनि के भयो? अल्जेब्रिक फंक्सन र लोगारिथमिक फंक्सनको बीचको भयो। भनेपछि लोगारिथमिक फंक्सनलाई हामीले के मान्छौँ? u मान्छौँ र अल्जेब्रिक फंक्सनलाई हामीले के मान्छौँ? v मान्छौँ। भनेपछि u फंक्सनलाई जस्ताको जस्तै राख्नु पर्यो। log x माइनस 1 डट इन्टिग्रेसन अफ v फंक्सन भनेको x विथ रेस्पेक्ट टु x माइनस इन्टिग्रेसन अफ होल फंक्सन र डेरिभेटिभ अफ log x माइनस 1 विथ रेस्पेक्ट टु x डट इन्टिग्रेसन अफ v फंक्सन भनेको x विथ रेस्पेक्ट टु x यति फंक्सनको के छ त? इन्टिग्रेसन गर्नु छ हामीलाई। भनेपछि इक्वल्स टु log x माइनस 1 डट x को इन्टिग्रेसन गर्दाखेरि के हुन्छ?
यक्स स्क्वायर बाई 2 माइनस हेरौँ त अब इन्टिग्रेसन अफ डेरिभेटिभ अफ लगको भित्र के छ यक्स माइनस 1 छ। हामीलाई के थाहा छ त भन्दाखेरि लोगारिथम फंक्सनको हामीले डेरिभेटिभ गर्दाखेरि त्यसको भित्र जे छ त्यसको रेस्पेक्टमा गर्नुपर्छ र त्यो फंक्सनलाई फेरि यक्सको रेस्पेक्टमा गर्नुपर्छ। भनेपछि डेरिभेटिभ अफ लग यक्स माइनस 1 विथ रेस्पेक्ट टु यक्स माइनस 1 डट डेरिभेटिभ अफ यक्स माइनस 1 विथ रेस्पेक्ट टु यक्स गर्नु पर्यो। अब इन्टिग्रेसन अफ यक्स गर्दाखेरि के हुन्छ त यक्स स्क्वायर बाई 2 हुन्छ। यति सबैको हामीले इन्टिग्रेसन गर्नुपर्ने हो। भनेपछि इक्वल्स टु लग यक्स माइनस 1 डट यक्स स्क्वायर बाई 2 माइनस लग यक्स माइनस 1 विथ रेस्पेक्ट टु यक्स माइनस 1 कति हुन्छ त 1 बाई यक्स माइनस 1 डट डेरिभेटिभ अफ यक्स माइनस 1 विथ रेस्पेक्ट टु यक्स कति हुन्छ त 1 हुन्छ। किनकि डेरिभेटिभ अफ माइनस 1 त 0 हुन्छ, डेरिभेटिभ अफ यक्स 1 हुन्छ। त्यसै गरी यक्स स्क्वायर बाई 2 चाहिँ के छ त जस्ताको जस्तै। अब यतिको हामीले सबको इन्टिग्रेसन गर्नु पर्यो विथ रेस्पेक्ट टु यक्स। ल अब हेरौँ इक्वल्स टु लग यक्स माइनस 1 डट यक्स स्क्वायर बाई 2 माइनस 1 बाई 2 लाई हामीले बाहिर निकाल्न पाउँछ किनकि कन्स्ट्यान्ट हो। त्यति गरिसकेपछि हामीसँग के बाँकी भयो त भन्दाखेरि यक्स स्क्वायर बाई यक्स माइनस 1 dx। अब हेरौँ त यो अर्को एउटा फंक्सन क्रिएट भयो जसको हामीले के गर्नुपर्ने भयो त इन्टिग्रेसन गर्नुपर्ने भयो। अब यसमा पनि हामीसँग इन्टिग्रेसन बाई पार्ट्स लगाउने अप्सन त हुन्छ, तर त्यो गर्यो भने यो क्वेसन धेरै लामो हुन्छ। यसको लागि हामी के गर्छौं त भन्दाखेरि हेरौँ त इक्वल्स टु लग यक्स माइनस 1 डट यक्स स्क्वायर बाई 2 माइनस 1 बाई 2 यहाँसम्म त जस्ताको जस्तै भयो। अब इन्टिग्रेसन अफ यक्स स्क्वायर माइनस 1 प्लस 1 गर्छौँ। त्यस्तो गर्दाखेरि के हुन्छ त हामीलाई फाइदा भन्दाखेरि हेरौँ त यति तलको जुन डिनोमिनेटर हुन्छ त्यसलाई नै हामीले छुट्याउन पायो। त्यस पछाडि यक्स स्क्वायर माइनस 1 लेखेकोमा हामीले यक्स स्क्वायर माइनस 1 स्क्वायर भन्न पाउँछौँ। त्यसको अर्थ के हो यक्स प्लस 1 यक्स माइनस 1 यक्स माइनस 1 र यक्स माइनस 1 कट हुन्छ, यक्स प्लस 1 मात्र बाँकी हुन्छ। भनेपछि हेरौँ त इक्वल्स टु लग यक्स माइनस 1 डट यक्स स्क्वायर बाई 2 माइनस 1 बाई 2 यति होलको हेरौँ त इन्टिग्रेसन अफ यक्स प्लस 1 यक्स माइनस 1 अपन यक्स माइनस 1 प्लस 1 बाई यक्स माइनस 1 यति होलको इन्टिग्रेसन हो। ल भनेपछि हेरौँ इक्वल्स टु लग यक्स माइनस 1 टाइम्स यक्स स्क्वायर बाई 2 माइनस हेरौँ त यो यक्स माइनस 1 यो यक्स माइनस 1 कटिहाल्यो 1 बाई 2 टाइम्स अब इन्टिग्रेसन अफ यक्स प्लस 1 dx प्लस इन्टिग्रेसन अफ 1 बाई यक्स माइनस 1 dx यति बाँकी भयो हाम्रो। भनेपछि हेरौँ त इक्वल्स टु लग यक्स माइनस 1 टाइम्स यक्स स्क्वायर बाई 2 माइनस 1 बाई 2 सम्म जस्ताको जस्तै यक्सको इन्टिग्रेसन गर्दाखेरि कति हुन्छ यक्स स्क्वायर बाई 2 प्लस 1 को इन्टिग्रेसन गर्दाखेरि यक्स, त्यसै गरी प्लस 1 बाई यक्स माइनस 1 को इन्टिग्रेसन गर्दाखेरि लग यक्स माइनस 1 हुन्छ। त्यसै गरी डिभाइड बाई डेरिभेटिभ अफ यक्स माइनस 1 गर्नुपर्छ, तर डेरिभेटिभ अफ यक्स माइनस 1 कति हुन्छ त 1 नै हुन्छ। यो हामीले पहिला पनि पढेका छौँ। भनेपछि हेरौँ त इक्वल्स टु लग यक्स माइनस 1 डट यक्स स्क्वायर बाई 2 माइनस यक्स स्क्वायर बाई 4 माइनस यक्स बाई 2 माइनस 1 बाई 2 लग यक्स माइनस 1 प्लस सी हुनुपर्छ किनकि लास्टमा के हो त इन्डिफिनाइट इन्टिग्रल हो, कन्स्ट्यान्ट टर्म एउटा राख्नुपर्छ। भनेपछि यो भयो हाम्रो एन्सर। ल यो भयो हाम्रो सेकेन्ड क्वेसन। हेरौँ अब लास्ट क्वेसनमा हामीसँग के छ त हेरौँ त इन्टिग्रेसन अफ लग यक्स यतिको होल स्क्वायर dx छ। अब यो फंक्सन हामीलाई एउटा मात्र टर्ममा हो जस्तो लाग्छ, तर यसलाई हामीले के गर्न सक्छौँ त भन्दाखेरि यहाँनिर डट 1 गरेर दुईटाको प्रोडक्ट बनाउन सक्छौँ किनकि 1 भनेको अल्जेब्रिक फंक्सन हो तर कन्स्ट्यान्ट, किनकि त्यसको भ्यालु जहिले पनि 1 नै हुन्छ। भनेपछि यो पनि लोगारिथम र अल्जेब्रिक फंक्सनको के भयो त प्रोडक्ट भयो। यसमा पनि हामीले लोगारिथम फंक्सनलाई u मान्छौँ र अल्जेब्रिक फंक्सनलाई v मान्छौँ। भनेपछि इक्वल्स टु लग यक्स को होल स्क्वायर जस्ताको जस्तै इन्टिग्रेसन अफ 1 विथ रेस्पेक्ट टु यक्स
माइनस इंटीग्रेशन अफ डेरिवेटिभ अफ लग x को होल स्क्वायर विथ रेस्पेक्ट टू के गर्नु पर्यो त यदि चेन रुल लाउने हो भने भन्दाखेरि डेरिवेटिभ विथ रेस्पेक्ट टू लग x गर्नु पर्यो डट डेरिवेटिभ अफ लग x विथ रेस्पेक्ट टू x यो भयो डेरिवेटिभ हो। अब इंटीग्रेशन अफ v भनेको 1 डट dx यति होलको के छ त इंटीग्रेशन छ भनेपछि इक्वल्स टू लग x को होल स्क्वायर डट 1 को इंटीग्रेशन गर्दाखेरि के हुन्छ x माइनस इंटीग्रेशन अफ अब डेरिवेटिभ अफ लग x को होल स्क्वायर विथ रेस्पेक्ट टू लग x कति हुन्छ त 2 log x हुन्छ। यो त के जस्तो भयो डेरिवेटिभ अफ x स्क्वायर विथ रेस्पेक्ट टू x जस्तो भयो। त्यसैगरी डट डेरिवेटिभ अफ लग x विथ रेस्पेक्ट टू x कति हुन्छ त 1/x हुन्छ डट इंटीग्रेशन अफ 1 विथ रेस्पेक्ट टू x कति हुन्छ त x हुन्छ। यो र यो कट भयो dx जस्ताको जस्तै भनेपछि हेरौँ त लग x को होल स्क्वायर डट x माइनस 2 लाई हामीले बाहिर निकाल्यौं भने इंटीग्रेशन अफ लग x dx। अब हेरौँ त यो क्वेशन फेरि पनि के भयो त इंटीग्रेशनमा पार्ट्स लाउनु पर्ने क्वेशन भयो। यसको हामीसँग स्ट्यान्डर्ड फर्मुला अहिलेसम्मलाई छैन। अब यसमा पनि हामी के भन्छौं त डट 1 छ भनेर मान्छौं, यसलाई लोगारिथमिक फंक्सन मान्छौं र 1 लाई अल्जेब्रिक फंक्सन मान्छौं भनेपछि इक्वल्स टू लग x को होल स्क्वायर डट x माइनस 2 टाइम्स हेरौँ त अब के भयो त भन्दाखेरि लग x जस्ताको जस्तै इंटीग्रेशन अफ 1 विथ रेस्पेक्ट टू x माइनस इंटीग्रेशन अफ डेरिवेटिभ अफ लग x कति हुन्छ 1/x डट इंटीग्रेशन अफ 1 विथ रेस्पेक्ट टू x यति होलको के छ त इंटीग्रेशन गर्नु छ हामीलाई भनेपछि इक्वल्स टू लग x को होल स्क्वायर डट x माइनस 2 टाइम्स लग x डट x माइनस इंटीग्रेशन अफ 1/x डट x विथ रेस्पेक्ट टू x यो र यो त कटिहाल्यो भनेपछि इक्वल्स टू के हुँदो रहेछ त हाम्रो आन्सर भन्दाखेरि लग x को होल स्क्वायर डट x माइनस 2 टाइम्स x लग x माइनस इंटीग्रेशन अफ 1 विथ रेस्पेक्ट टू x के हुन्छ त x नै हुन्छ प्लस c यो भयो हाम्रो आन्सर। अब यसबाट हामीले नयाँ एउटा के थाहा पायौं त भन्दाखेरि इंटीग्रेशन अफ लग x विथ रेस्पेक्ट टू x के हुँदो रहेछ त x log x माइनस x प्लस c हुँदो रहेछ। अब यसलाई हामीले यहाँ भन्दा अगाडि गइसकेपछि स्ट्यान्डर्ड फर्मुला जसरी युज गरेर नि हुन्छ। यो सँगै हाम्रो यो भिडियो यही सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै एक्जाम्पल लिएर आउँछौं। सी यू इन द नेक्स्ट भिडियो।